अब हामी तपाईहरुलाई रचना कन्स्ट्रक्सन 4 मार्क्सको एउटा प्रश्न आउँछ, त्यसको बारेमा पहिला सिकाउँदै छु, जसमा विभिन्न प्रकारका चतुर्भुजहरू जस्तै वर्ग, आयत, समबाहु, समानान्तर चतुर्भुज, हैन, समलम्ब चतुर्भुज, यस्ता चतुर्भुजहरूको रचनाको बारेमा यहाँ हामी सिकाउँछौं। कक्षा 9 को पाठ्यक्रममा छ। त्यसकारणले गर्दा सबभन्दा पहिला म वर्ग कसरी बनाउने भन्ने बारेमा तपाईहरुलाई बताउँदै छु। जस्तै वर्ग भन्ने बित्तिकै एक दुईवटा कुरा हामीले याद राख्नुपर्छ कि वर्ग भनेको जसको सबै भुजा बराबर हुन्छ र सबै कोण 90 डिग्री हुन्छ। सबै भुजा पनि बराबर हुन्छ, सबै कोण पनि बराबर हुन्छ, दुवै डायगोनल पनि के हुन्छ त बराबर हुन्छ र यो डायगोनलहरू पनि कति डिग्रीमा काटेर जान्छ 90 डिग्रीमा काटेर गएको हुन्छ। त्यसो भए कहिलेकाहीँ भुजाको आधारमा बनाउनुहोस् भन्छ, कहिले डायगोनलको आधारमा बनाउनुहोस् भन्छ। यदि भुजाको आधारमा भन्यो भने भुजा लिने 90 डिग्री खिचेर जाने, डायगोनलको आधारमा दियो भने डायगोनल लिएर मिड पोइन्टबाट परपेन्डिकुलर बाइसेक्ट खिचेर डायगोनलको लेन्थ इक्वल गरेर गर्ने। जस्तै म तपाईहरुलाई यहाँ देखाउँछु कि एउटा भुजा त दियो भने कुनै पनि प्रब्लम दिने बित्तिकै कन्स्ट्रक्सनमा हामीले फ्री ह्यान्ड यतिकै स्केल युज गरे पनि हुन्छ, नगरे पनि केही फरक पर्दैन, रफमा छेउमा एउटा खेसरा बनाइहाल्ने। जस्तै वर्गको रचना गर्नुहोस् भनेपछि वर्ग बनाउने र वर्ग बनाइसकेपछि यसको केही नाम दिदियो, ए बी सी डी वर्गको नाम दिएँ मैले, यो 90 डिग्री लेखेँ, यो सबै बराबर हुन्छ भने सम्झेँ र एउटा भुजा 10 cm दिएको छ, यो 10 cm छ भन्ने कुरा मैले यहाँ लेखिसकेँ। अब लेखिसकेपछि हामीले कम्पास र स्केल दुईटैको सहायता लिने। जस्तै कम्पास र स्केल को सहायता लिएर सबभन्दा पहिला हामी त एउटा सीधा रेखा खिच्ने। एउटा सीधा रेखा आफूलाई पाएको पर्ने कति छ त्यो अनुसार एउटा सीधा रेखा हामी यसरी खिच्ने। यसरी खिचिसकेपछि स्केलमा हामीले आफ्नो स्केलमा कम्पास यसरी राखेर कम्पास हामीसँग हुन्छ र यसरी 10 cm कहाँसम्म छ त्यो 10 cm हेरेर यसरी चिन्ह लगाउने, यसरी मेजर गर्ने। यसरी 0 बाट 10 कहाँनिर छ त्यो 10 भएको ठाउँमा हामीले यसरी राखेर यसरी नाप्ने। यसरी नापिसकेपछि यो हाम्रो कम्पासमा एउटा आर्कको लेन्थ, एउटा कम्पासमा नाप चाहिँ हाम्रो चाप चाहिँ आयो र त्यो चाप लिएर यसको दुई छेउमा, जस्तै यहाँ एउटा मैले बिन्दु लगाइसकेपछि यो बिन्दुबाट त्यो आर्कलाई यसरी 10 cm काट्दियो। यताबाट पनि राखेर यसरी यता पनि मैले 10 cm काट्दिएँ, यसरी काट्दिएँ। काटिसकेपछि यसको नाम मैले त्यहाँ जे दिएको छु एबी भनेको छु, एबी राखिदिएँ। अब हाम्रो सबै भुजा 10-10 cm को छ, तर कोण पनि कति डिग्री छ 90 डिग्री छ भनेपछि कुनै एउटा बिन्दुमा 90 डिग्री कोण बनाउने। यसरी अनि यहाँनिर राख्ने, एकपटक काट्ने 60, फेरि यसमा राख्ने 120 अनि यो माथि काट्ने। यसरी हाम्रो यहाँबाट यो काट्दियो। ख्याल के गर्नु पर्यो भने यो काट्ने बेलामा जुन नाप छ यो काट्ने बेलामा पनि त्यही हुनुपर्छ, यहाँबाट यो काट्ने बेलामा पनि त्यही हुनुपर्छ। यो फरक परे पनि केही फरक पर्दैन। अब 90 डिग्री मैले बनाइसकेपछि स्केल लिने र स्केलको सहायताले यो 90 डिग्रीलाई यसरी राखेर हामीले यसरी राखेर मिलाएर यसरी हामीले तान्दिने। यसरी तान्दियो भने यो हाम्रो 90 डिग्री बन्यो। अब 90 डिग्री बनिसकेपछि यो लम्बाइ त हाम्रो 10 cm छ, यो लम्बाइ हाम्रो 10 cm छ भनेपछि यो लम्बाइ जति छ यहाँ पनि त्यति नै काट्दिने। फेरि यहाँनिर राख्ने, यता पनि त्यही नापले 10 cm को नापले यता पनि काट्दिने। फेरि यहाँनिर राख्ने
र यसरी काटिदिने। काटिसकेपछि यो सबैले हामी स्केलले यसरी मिलाइदिने, यसरी मिलाइदिने र यसको नाम राख्दिने। जस्तै एबी यो भयो सी यो भयो डी। अब यसको काम कसरी गर्यो भनेपछि स्टेप बाई स्टेप हामीले काम गरेको त्यो स्टेपहरू यहाँ तल स्टेप लेख्ने, अर्थात् त्यसलाई भन्छ हामी रचना। अब स्टेप फर्स्टमा के गर्यौँ, एबी बराबर 10 cm को एउटा सिधा रेखा लियौँ। एबी बराबर 10 cm को सीधा रेखाखण्ड काटें। त्यसपछि स्टेप 2 मा हामी के गर्यौं, ए मा 90 डिग्री बनायौं। भनेपछि बिन्दु ए मा 90 डिग्री को कोण बनाए। यो विद्यार्थीले बनाएको हो, शिक्षकले हेर्ने हो, त्यही भएर बनाए। किताबमा बनाऊ भन्छ या बनाउनुहोस् भन्छ। यसको अर्थ किताबमा ले सजेसन दिएको हो, तर हामी जाँचको लागि तयारी गर्दैछौँ। जाँचमा हामीले गर्नुपर्छ, विद्यार्थीले गर्नुपर्छ। त्यसो विद्यार्थीले बनाएको हुन्छ, यहाँ ध्यान दिनुपर्छ। त्यसपछि 3 नम्बरमा अब 90 डिग्री बनाइसके तेस्रो काम के गर्यौं, ए बाट डी मा अर्थात् 90 डिग्री को जो लम्ब थियो त्यसमा डी बिन्दुमा 10 cm को चाप काटे। बिन्दु ए बाट खिचिएको लम्बमा में 10 cm को चाप डी बिंदु में काटे। त्यसपछि के गर्यौं, डी बाट सी मा र बी बाट पनि सी मा त्यही कम्पास को फड्कोले हामी काट्यौं। अर्थात् बिंदु बी र डी बाट 10 cm को चापले बिंदु सी मा काटे। यति काट्यो। त्यसपछि के गर्यौं, स्केलले सबैलाई जोड्यौं। भनेपछि यसपछि हामी गर्यौं स्केल को सहायता ले सी बिन्दुलाई बी र डी सँग जोड्यौं। सी बिन्दुलाई बी र डी जोडे। अब यति गरिसकेपछि के बन्यो त, वर्ग बन्यो। के अनुसार, दिएको नाप अनुसार। देयरफोर दिएको नाप भुजा 10 cm भएको वर्ग ए बी सी डी तयार भयो। यो हाम्रो वर्गको रचना गर्ने तरिका के को आधारमा, भुजाको आधारमा। जब एउटा भुजाको लम्बाइ दिएको छ। अब हामी सिकाउँछौं वर्गको विकर्ण दिएको बेलामा।
अब हामी हेरौँ विकर्णको लम्बाइ 16 cm भएको वर्गको रचना गर्नुहोस्। अब हामीलाई दियो एउटा वर्ग छ, यो वर्गको एउटा विकर्णको लम्बाइ दिएको छ। यो मान लो ABCD वर्गको यो 16 cm विकर्णको लम्बाइ दिएको छ। यस्तो बेलामा हामीलाई रचना गर्नु छ। त्यसो वर्गको विकर्ण बराबर हुन्छ भन्ने हामीलाई थाहा छ र वर्गका विकर्णको परस्पर लम्ब भई समविभाजन हुन्छ यो पनि थाहा छ। त्यसपछि सबभन्दा पहिला हामी के गर्ने त भन्दाखेरि जति लम्बाइ दिएको छ विकर्णको त्यो अनुसारको एउटा हामी सीधा रेखा यसरी हामीले खिच्ने। खिचिसकेपछि कम्पासले स्केलमा आफूलाई चाहिने जति cm दिएको छ, जस्तै 16 cm दिएको छ भने 16 cm मा राखेर यसरी 16 cm यसरी हामी नाप्ने र नापिसकेपछि यसमा एउटा बिन्दु लगाउने। जस्तै मानले यो बिन्दु भयो, यो एक्युरेट नहुन पनि सक्छ, यो एउटा देखाउनको लागि डेमोन्स्ट्रेसनको लागि मात्रै हो। यसरी चिन्ह लगाइदियो। यो मानौँ कि B र D हो, B र D विकर्ण हो। अब के गर्ने त भन्दाखेरि यो कम्पासले यो BD को आधा भन्दा अलि बढी, पुरै लिए पनि केही हुँदैन, यो भन्दा बढी लिए पनि केही हुँदैन, तर आधा भन्दा कम हुनु हुँदैन। यो कुरा याद राख्नु पर्यो। यसको लम्बार्धा खिच्ने यसरी आधा भन्दा थोरै बढी लिएर यसरी लम्बार्धा माथि काट्ने तल काट्ने। अब फेरि यता राखेर जसरी अघि मैले काटे यसरी त्यस्तै नै त्यसलाई नबिगारिकन त्यो चापलाई बिगार्नु भएन। त्यो चापलाई हाम्रो जुन चाप दिए काट्यो अघि त्यसलाई बिगार्नु भएन, जति छ त्यति नै राख्ने। यसलाई हाम्रो बिगार्नु भएन। यसरी लिइसकेपछि अब यही चापले हामी फेरि अर्कोतिर राख्ने, यसरी यो बिन्दुमा राख्ने। राखिसकेपछि फेरि हामी यसरी काट्ने, यसरी हामीले यसरी काट्ने। ध्यान दिएर है, यसरी हामीले काट्ने। काटिसकेपछि B र D दुवैतिरबाट हामीले काटिसक्यौँ र अब हामीले के गर्ने त भन्दाखेरि स्केल लिने र स्केल लिएर यो तल र माथि भएको जुन यो काटेको बिन्दु हो, यो बिन्दु दुईटैलाई जोड्ने र हामीले सीधा यसरी रेखा खिच्ने। यो रेखा हाम्रो लम्बार्धक रेखा हो र लम्बार्धक रेखा खिचिसकेपछि अब हामीले यो बढी भएको जुन हामी अघि चाप काट्दाखेरि आयो त्यसलाई हामी मेटिदिने। त्यसको आवश्यक छैन, धेरैको आवश्यक छैन। यसरी हटाइदिने। हामी यसलाई सफा गर्ने रेजरले। हामीसँग रेजर हुन्छ, मेट्ने रबर, त्यो रबरले यसलाई सफा गर्ने। अब गरिसकेपछि हाम्रो जुन अघि विकर्णको लम्बाइ 16 cm दिएको थियो त्यसमध्ये यो यता चाहिँ अब यो 8 cm हुन्छ, यता पनि 8 cm हुन्छ, बराबर हुन्छ। त्यसैले यो 8 cm को जुन नाप हो त्यो नाप हामी यसरी नाप्ने, यसरी नाप्ने। यसरी नापिसकेपछि यसलाई हामी बीचमा राख्ने, यसरी राख्ने र माथि पनि त्यसले काट्दिने, माथि पनि काट्ने, फेरि त्यहाँ राखेपछि तल पनि काट्दिने, बीचमा राखेर तल पनि काट्ने र त्यही नापलाई नबिगारिकन यसरी माथि पनि काट्ने। माथि र तल दुईटै काटिसकेपछि हाम्रो फेरि स्केल लिने
स्केल लिएर अब हाम्रो यो काटेको बिन्दु हो, यसरी काटेको बिन्दुलाई स्केल लिएर यसरी जोडिसकेपछि यो जुन आकृति बन्यो यो हाम्रो के भन्यो त वर्ग भन्छ। यो हाम्रो एउटा वर्ग भन्छ जसको नाम A B C र D हुन्छ, जसका यो लम्बहरू यो 90 डिग्री हुन्छ, यो बराबर यो हुन्छ, यो बराबर यो सबै बराबर हुन्छ, सबै भुजाहरू बराबर हुन्छ। यहाँ हेर्दाखेरि अलिकति तलमाथि भएको हुनसक्छ किनकि हामीले एउटा कक्षा प्रदर्शनको लागि मात्र बनाएको, विधि तपाईहरु स्केल राखेर कम्पास राखेर राम्ररी बनाउनु भयो भने ठ्याक्कै हाम्रो वर्ग चाहिँ एकुरेट देखिन्छ। अब यति बनाइसकेपछि हामीले के गर्ने त भन्दाखेरि यसको रचना लेख्ने, जस्तै स्टेप बाइ स्टेपमा हामीले के काम गर्यो त्यो काम चाहिँ गर्ने। जस्तै रचनामा स्टेप फर्स्ट स्टेपमा के गर्यौं हामीले BD बराबर 10 cm को एउटा सीधा रेखा खिच्यौं, विकर्ण BD बराबर 16 cm को सीधा रेखाखण्ड खिचे। त्यसपछि नंबर दोस्रो स्टेप दोस्रो काम के गर्यौं त्यो BD रेखाखण्डको लम्बार्थ खिच्यौं। BD रेखाखण्डमा यसलाई मैले PQ नाम दिए। PQ लम्बार्धक खिचे। त्यसपछि BD र PQ प्रतिच्छेदन बिन्दु O बाट प्रतिच्छेदन बिन्दु O बाट OA र OC बराबर विकर्णको आधाको लम्बाइले काटेको हो भनेपछि बिन्दु O बाट OA बराबर OC बराबर 8 cm को चाप काटे। त्यसपछि के गर्यौं त BC ABCD ABC र D लाई स्केलले जोडे। यति काम हामीले गर्यौं। गरिसकेपछि के बन्यो त भन्दाखेरि निष्कर्ष आयो हाम्रो। निष्कर्ष के आयो विकर्ण बराबर 16 cm भएको वर्ग ABCD को रचना तयार भयो। सिद्ध। यति हाम्रो विकर्णको आधारमा रचना दियो भने रचना गर्नुहोस् भन्यो भने यति हामी गर्दैछौँ सजिलो कुरा।